पोखरादेखि सौराहाका लागि सुविधा सम्पन्न बस सेवा सुरु भएको छ। विजयादशमी र तिहार नजिकै गर्दा यति बेला विभिन्न यातायात कम्पनीले यात्रुको सहजताको लागि यति बेला सुविधा सम्पन्न गाडी भित्राउने क्रम जारी रहेको छ। त्यसै क्रममा यति बेला तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ, आजबाट पोखरादेखि सौराहाका लागि सुविधा सम्पन्न बस सेवा सुरु गरिएको छ। पोखरा र सौराहा दुई पर्यटकीय गन्तव्य हो। यातायात व्यवसायी केशव अधिकारीले बस सेवाको शुभारम्भ गरेका हुन्। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी अन्तर्गत पोखरा चितवन सौराहाका लागि रोयल पोखराले दुईवटा सुविधा सम्पन्न बस सञ्चालनमा आएको छ। पृथ्वी राजमार्ग सञ्चालक कम्पनी प्रणालीका अध्यक्ष योगेन्द्र बहादुर केसीले करिब 1,50,00,000 लागतमा घटस्थापनाको अवसर पारेर आजदेखि यो सेवा सुरु गरेको बताएका छन्। दृश्यमा देखिएको बस पोखराको पर्यटन बस पार्कबाट छुट्नेछ। हामीलाई प्राप्त भएको जानकारी अनुसार पोखरादेखि चितवनको सौरा र सौरादेखि पोखराको लागि बिहान 7 बजे बस छुट्नेछ। त्यस्तै यात्रुहरूको लागि यस नयाँ बसको भाडा दर 1,100 रुपियाँ निर्धारण गरिएको पनि जानकारी प्राप्त भएको छ। हो दशमान बाब, आउनुहोस् अब हामी तपाईँहरूलाई यो सुविधा सम्पन्न सोफा बसभित्र के छ त सुविधा, यसै विषयमा हामी तपाईँहरूलाई विशेष जानकारी दिँदैछौँ। नमस्कार, म योगेन्द्र केसी, पृथ्वीराज बस सञ्चालक कम्पनी प्रणालीको अध्यक्ष। र सर्वप्रथम त म विजयादशमी, दीपावली, छठ र नेपाल सम्वतको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आम यात्रु उपभोक्ताहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र देशमा बाढी प्रकोपका कारणले सार्वजनिक यातायात सञ्चालन गर्नका निम्ति धेरै चुनौतीहरू चाहिँ सिर्जना भएका छन्। तथापि हामी यातायात व्यवसायी मजदुरहरू सबै कुरालाई चाहिँ एउटा आत्मविश्वासका साथ आम यात्रु उपभोक्तालाई प्रस्थान बिन्दुबाट गन्तव्यबिन्दुमा पुर्याउने कुराको सन्दर्भमा अगाडि बढिरहेका छौँ। र अहिले अब यो महान चाडको एउटा खुसियाली मनाउने कुराको सन्दर्भमा आम यात्रु उपभोक्ताहरूलाई सहज ढङ्गले यात्रा गराउने कुराको सन्दर्भमा पनि हामी प्रतिबद्ध छौँ। र अहिले त्यसको निम्ति पृथ्वीराज बस सञ्चालक कम्पनी प्रायले अग्रिम टिकट बुकिङको व्यवस्था पनि गरेको छ। अनलाइनबाट पनि हामीले टिकट काट्ने व्यवस्था गरेका छौँ। र हामीले यात्रुहरूलाई चाहिँ कति सकिन्छ चाहिँ सुविधा दिने तयारी गरिरहेका छौँ। सोही सन्दर्भमा आज पनि हामीले पोखरादेखि चितवनको सौराहासम्मलाई नयाँ 2x1 सोफाबाट चाहिँ सेवा शुभारम्भ गर्न गइरहेका छौँ। र यसरी नै हामीले पृथ्वीराजले सबै पर्यटकीय स्थलहरूलाई आधार बनाएर चाहिँ भिआइपी गाडीहरू सञ्चालन गर्ने तयारीमा रहेको र आम यात्रु उपभोक्ताहरूलाई चाहिँ दुर्घटनारहित समाज निर्माण गर्ने र एउटा चाहिँ सुसंस्कृत समाज निर्माण गर्ने कुराको सन्दर्भमा सार्वजनिक यातायात का व्यवसायहरू मजदुरहरू पनि सामाजिक क्षेत्रमा उत्तरदायी छन् भन्ने भावनाको विकास गर्दै हामी सामाजिक उत्तरदायित्व वहन गर्ने हिसाबले नै अगाडि बढेका छौँ। र आम पत्रकार मित्रहरूलाई पनि हाम्रो सेवालाई चाहिँ एउटा प्रचारित गरिदिनका निम्ति पनि हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। यस्तो छ, हामीले चालकहरू ड्रेससहितको चालकको व्यवस्था गरेका छौँ। हामीले 2x1 सोफाको चाहिँ व्यवस्था छ। यसमा खाजाको रूपमा हामीले बिस्कुट, फ्रुटी, लेज, कुरकुरे लगायतका विभिन्न आइटमहरूलाई चाहिँ व्यवस्थापन गरेका छौँ। हामीले समयमा पुर्याउने कुराको सन्दर्भमा एकदम प्रतिबद्ध व्यक्त गर्न चाहन्छौँ। लोकल यात्रुहरू हामी उठाउँदैन, डाइरेक्ट यात्रुहरूलाई मात्रै चाहिँ हामीले प्रस्थान बिन्दुमा चाहिँ पुर्याउने तयारी गरेका छौँ भने बाटोको कारणले बाहेक अरू कारणले हामीले करिब करिब 4 घन्टामा चाहिँ पोखराबाट सौरा र सौराबाट पोखरा अवतरण गराउने चाहिँ एउटा पोलिसी निकालेका छौँ। र खाना खाने कुराको सन्दर्भमा पनि हामीले नितान्तै चाहिँ सहज ढङ्गले यात्रुहरूले चाहेअनुसारको खाना खाने व्यवस्था पनि हामी गर्न गइरहेका छौँ। र यात्रुहरूलाई कति सकिन्छ सुविधा दिने कुराको सन्दर्भमा हामी अत्यन्तै सहज ढङ्गले लागिरहेका छौँ। शुल्क हामीले 1,100 रुपियाँ तोकेका छौँ त्यो सेवा सुविधा अनुसार। र त्यो चाहिँ स्वाभाविक रूपमा गाडीको चाहिँ अब 32-33 सिट हुने गाडीलाई हामीले 25 सिट बनाएका छौँ। र सिटको हिसाबले पनि लग्जरियस हिसाबले पनि हामीले यो चाहिँ सेवा शुल्क भने भाडा निर्धारण गरेको कुरा पनि म मिडिया मार्फत आम यात्रुहरूलाई अवगत गराउन चाहन्छु। यसमा कम्प्लेन आउने कुराको सन्दर्भमा हामी आउन दिँदैनौँ। त्यो आयो भने पनि मिडियाका साथीहरूले यात्रुहरूले त्यसलाई सुझाव दिनुभयो भने हामी तत्काल करेक्सन गरेर यात्रुहरूको चाहनालाई परिपूर्ति गर्ने कुराको सन्दर्भमा हामी एकदम प्रतिबद्ध छौँ।